स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियोमा A6400 को रिभ्यू हेर्न जाँदैछौँ। अब हाम्रो यो अर्डिनरी टाइपको रिभ्यू चाहिँ हुँदैन हैन। अब यहाँलाई क्यामेराको स्पेसिफिकेसन्सहरू चाहिन्छ भने यहाँलाई अरू भिडियो सुटेबल हुनसक्छ अथवा यहाँले नेटमा गएर हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो रियल वर्ल्डमा अनि त्यसपछि अलिकति अरूले कभर नगर्ने कुराहरू चाहिँ मैले कभर गरिरहेको हुन्छु प्राय भिडियोमा हैन। अनि यो A6400 चाहिँ कस्तो खालको क्यामेरा हो त भन्दाखेरि अलिकति डिमान्डिङमा रहेको क्यामेरा पनि हो। अनि कतिपयको लागि चाहिँ बेस्ट चोइस हुनसक्छ भने कतिको लागि चाहिँ लिइसकेपछि अलिकति रिग्रेट पनि हुन सक्ने टाइपको क्यामेरा पनि हो हैन। मैले पहिला एउटा भिडियो बनाएको थिएँ DSLR भर्सेस मिररलेस भनेर, सायद त्यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ हैन। अब यो प्राइस पोइन्टमा कतिपयको लागि भन्दा बेटर चोइसहरू पनि हुनसक्छ है। म यसको भिडियोको लास्टमा चाहिँ यहाँहरूलाई चाहिँ अब बेटर अप्सन के हुनसक्छ त्यो कुराहरू पनि गर्छु यहाँहरूलाई। अनि त्यसपछि एउटा दुईवटा लेन्सहरू पनि रेकमेन्ड गर्छु हैन। अब यसको स्टार्टिङ गर्नुपर्दाखेरि चाहिँ मेरो हातमा फर्स्ट टाइम पर्दाखेरि चाहिँ मैले नेटहरूमा यसो हेरेँ भन्दा अलिकति फरक पाएको भनेको फर्स्ट इम्प्रेसन भनेको यसको ह्यान्डलिङ हैन। यो चाहिँ लगभग यो 3वटा औँला मात्रै बस्छ क्या यसरी। अनि यो चाहिँ लङ टर्ममा समातेर यसरी हिँड्नको लागि चाहिँ एकदमै अनकम्फर्टेबल है। अनि त्यसपछि अर्को भनेको यसको बटन्स अति सानो लाग्यो मलाई यो क्लिक गर्नलाई चलाउनलाई अति अप्ठ्यारो है। अनि अब यसको बेस्ट पार्ट भनेको चाहिँ अति कम्प्याक्ट छ हैन। यति सानो चाहिँ यो चाहिँ हामीले पकेटमै राखेर पनि हिँड्न सकिन्छ कि त्यस्तो टाइपको क्यामेरा छ हैन। अनि त्यसपछिको मेनुजहरू चाहिँ हाइली कस्टमाइजेबल छ है। अब यहाँहरू कसैलाई लाग्ला पुरानो भएन र भने जस्तो यहाँहरूलाई कसैलाई लागिरहेको छ भने यो 2019 मा रिलिज भएको क्यामेरा A74 यहाँहरूले सुन्नुभएको पनि होला है। अब त्यो पुरानो लाग्छ कि लाग्दैन यहाँहरूलाई। अनि हाम्रो युज मार्केटमा यहाँहरू जानुहुन्छ भने यहाँ अहिले नेपालको केसमा अलिकति अति डिमान्डिङ क्यामेरा भनेको APS-C मा DSLR मा ATD यहाँहरूलाई थाहा नहुने सायद छैन है। त्यो 2016 मा लन्च भएको थियो। अब अहिले चाहिँ फुल फ्रेममा जानुहुन्छ भने चाहिँ हाम्रो 6D Mark II 2017 मा लन्च भएको थियो। त्योभन्दा नि बढी भनेको निकोनको D750 हैन। अब डाइनामिक रेन्जमा सबै कुरामा फोटोग्राफीको लागि एउटा राम्रो क्यामेरा 2014 मा लन्च भएको थियो। कतिपय कुराले चाहिँ हाम्रो कहिले रिलिज भयो भन्ने कुरा म्याटर पनि गर्दैन हैन। अब नयाँ र पुरानो भन्दा नि यो A6400 चाहिँ सोनीले चाहिँ वर्ल्ड्स फास्टेस्ट अटो फोकस भनेर चाहिँ रिलिज गरेको क्यामेरा हैन। अनि अहिले चाहिँ हाम्रो यो सर्टेज पनि यो एउटै चिप युज हुन्छ अरे हाम्रो प्रिमियम A7 सिरिजको क्यामेराहरू र यसमा अलिकति त्यसले गर्दा पनि हो भनेर भन्छन् हैन। यहाँहरूले एउटा कुरा चाहिँ के पनि भनिदिइहाल्छु नि, यहाँहरूले आफ्नो रिसर्च त गर्न परि नै हाल्यो हैन। तर मेरो रेकमेन्डेसन अनुसार चाहिँ यहाँहरूले नयाँ लिँदै हुनुहुन्छ भने A61 र A6300 चाहिँ म रेकमेन्ड गर्दिनँ। A6500 पनि हैन यहाँहरूले लिँदै हुनुहुन्छ भने चाहिँ मिररलेसमा इन्ट्री लेभल भनेको A6400 अथवा A6600 मा यहाँहरू जान सक्नुहुन्छ। अब यसको बेसिक फिचरहरूको बेसिक स्पेसिफिकेसन्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ म भनिदिइहाल्छु। यो 24 मेगापिक्सलको APS-C क्यामेरा मिररलेस हैन। ब्याट्री चाहिँ अति नै सानो छ कि। अनि यसको ब्याट्री लाइफ चाहिँ अलिकति वर्स नै छ हैन। यहाँहरूले चाहिँ कमसेकम 2टा ब्याट्री लिन पऱ्यो हैन, अथवा 2टा पनि होइन भने एटलिस्ट एउटा त चाहिन्छ नै। किनभने मैले यो मेरो हातमा परिसकेपछि मैले मेन्युजहरू हेर्दा यता गर्दा ब्याट्री लाइफ चाहिँ सक्यो कि त्यस्तो छ यसको है। किनभने यसको कम्प्याक्ट साइजले गर्दा ब्याट्री लाइफ पनि अलिकति खतम नै छ है। अनि अर्को एउटा यसको एउटा बिगेस्ट भ्रम भनेको चाहिँ A6400 टच स्क्रिन भन्ने भ्रम छ मार्केटमा। त्यसको भ्रममा चाहिँ नपर्नु होला। यो भनेको टच टु फोकस, यहाँले फोकस गर्नुको लागि टच गर्न सक्नुहुन्छ भने इमेज रिभ्यू गर्दाखेरि ड्र्याग गर्न सक्नुहुन्छ। त्यति नै यसको यसलाई हामीले फङ्सन कुनै पनि युज गर्न सकिँदैन। फ्लिप स्क्रिन छ, 360 छैन। प्रायः अब यो प्राइस पोइन्टमा प्रायः सबै क्यामेराहरू 360 आइरहेको हुन्छ हैन। अब यसको नराम्रो पोइन्ट भनेको चाहिँ हामीले चाहिँ सर्टगन माइक यहाँ लगायो भने चाहिँ हामीले स्क्रिन फ्लिप गर्नु मिल्दैन। त्यसको लागि हामीले स्मल रिगहरू पाउँछ है। यसलाई अब हामीले साइडमा गर्न सक्छौँ। अनि मैले आइपिस पनि अहिले रिभ्यूको लागि राखेको, नत्र यो आइपिस पनि मैले निकालेको थिएँ। हाम्रो यहाँ यसको चाहिँ एउटा डायोप्टर छोपिन्छ। अर्को भनेको हाम्रो स्क्रिनलाई नै अलिकति अनकम्फर्टेबल टाइपको बनाइरहेको छ हैन। अब यसको अरू फिचरको कुरा गर्ने हो भने चाहिँ अब जस्तो फोटोको कुरा गर्नुपर्दाखेरि चाहिँ 11 FPS है। मिररलेसको FPS कहिले पनि प्राय एक्युरेट हुँदैन है। यहाँहरूले चाहिँ 11 FPS भनेको छ नि लगभग 7 to 8 FPS रियल टाइममा हामीले खिच्न सक्छौँ। किनभने यसको ट्र्याकिङले गर्दा अति स्लो हुन्छ। अनि स्लोको कुरा गर्दाखेरि मैले चाहिँ रियलाइज गरेँ यहाँहरूलाई एउटा कुरा। सो DSLRबाट सिफ्ट हुने मान्छेहरूको लागि DSLRमा भनेको हाम्रो अप्टिकल्ली चाहिँ हामीले देख्छौँ भने यसमा चाहिँ इलेक्ट्रोनिक भ्यू फाइन्डर हुने भएको भएर त्यसै पनि हल्का ल्याग जस्तो, अनि त्यसपछि अलिकति पिक्सलेटेड टाइपको हैन त्यो हुन्छ। त्यसपछि फोटो खिच्दाखेरि पनि अलिकति हाई स्पिडमा स्पोर्ट्सहरू यहाँहरूले बर्डहरू एनिमलहरू यस्तो ट्र्याक गर्दाखेरि चाहिँ अझै भ्यू फाइन्डर ल्याग हुँदो रहेछ हैन। अनि कन्टिन्युसमा पनि अब म नेक्स्ट भिडियोमा कभर गर्छु सेटिङ्सको लागि हैन। त्यही भएर अब कन्टिन्युसमा हाई प्लस हाई भन्ने पनि छ हैन। अब हाईभन्दा माथि चाहिँ रेकमेन्ड गर्दिनँ। अनि मैले चाहिँ पहिला मिररलेस भर्सेस DSLRको भिडियोमा पनि यहाँहरूलाई कुरा गरेको थिएँ। लगभग 2 लाखसम्म बजेट हुने मान्छेलाई म चाहिँ मिररलेस रेकमेन्ड गर्दिनँ हैन। मिररलेस अल्टिमेटली बेस्ट हो।
तर हाम्रो यो प्राइस पोइन्टमा भनेको धेरै हाम्रो फिचर्सहरू चाहिँ कम हुन्छ हैन भ्यू फाइन्डर ल्यागहरू अब एफपीएसहरू थुप्रै कुराहरू हुन्छ यसको बेस्ट पार्ट भनेको चाहिँ भिडियोको लागि चाहिँ बेस्ट यहाँहरूले चाहिँ अब युट्युब स्टाइलको भिडियो गर्नुहुन्छ भने हैन यहाँहरूले चाहिँ इन्टरभ्यू टाइपको भिडियोहरू गर्नुहुन्छ भने यहाँहरूको लागि बेस्ट हुनसक्छ यसमा चाहिँ भिडियोको लागि राम्रो कलर प्रोफाइलहरू पनि छ अनि यसमा 1080 मा 120 एफपीएस खिच्न सकिन्छ भने 4K मा चाहिँ 30 एफपीएस छ म्याक्स है भिडियोको लागि चाहिँ एउटा राम्रो चोइस हुनसक्छ यहाँहरूको लागि गुड पोइन्ट र ब्याड पोइन्टको कुरा गर्दाखेरि यहाँहरूलाई चाहिँ डिसाइड गर्न सजिलो हुन्छ है लिनको लागि एउटा न्युट्रल पोइन्टको पनि कुरा गरौँ है न्युट्रल पोइन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि प्राय मिररलेस क्यामेराहरूमा आजभोलिको क्यामेराहरूमा चाहिँ थुप्रैजनाले चाहिँ अब त्यसको लागि राम्रो पोइन्ट भनेर अथवा चाहिँ हैन राम्रो फिचर्स पनि हो तर अल्टिमेटली हेर्दा हामीले अरू क्यामेराहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यो नयाँ फिचर पनि हुँदैन राम्रो अथवा त्यस्तो चाहिँ हाम्रो भनौँ न त्यसलाई हामीले एप्रिसिएटै गर्नुपर्ने खालको गुड फिचरै भनेर हामीले कन्सिडर गर्नुपर्ने खालको चाहिँ हुँदैन हैन अब जस्तो फ्लिप स्क्रिनलाई मान्छेले वाउ अथवा अलिकति खतरा भन्छ जस्तो यो कुरा भयो यो भनेको प्रायः क्यामेरा 360 नै आइरहेको हुन्छ यसमा हाम्रो सर्टगन लगाउन मिल्दैन हैन त्यही भएर यसलाई अब गुड पोइन्ट भन्ने कि ब्याड पोइन्ट भन्ने यहाँहरूको कुरा अब प्रायः क्यामेराहरू कतिपय क्यामेराहरूमा टच नै छैन यसमा टच टु फोकस छ कतिपय क्यामेरामा टच स्क्रिनै आउँछ हैन अब त्यसलाई गुड पोइन्ट भन्ने कि ब्याड पोइन्ट भन्ने 11 एफपीएस छ हैन 11 एफपीएस राम्रो हो तर हाम्रो चाहिँ मैले अघि पनि कुरा गरेँ हाम्रो ट्र्याकिङ गर्दाखेरि 7 to 8 एफपीएसमा झर्छ हैन अब 7 8 पनि नट ब्याड हैन अब त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने है यो यस्तो कुराहरू चाहिँ म कभर गरिदिन्छु जस्तो ब्याट्री लाइफ भनेको मिररलेसमा सबै क्यामेराहरूमा मिररलेसमा ब्याट्री लाइफ अति कम हुन्छ त्यसलाई राम्रो भने कि नराम्रो भन्ने अनि अब अर्को चाहिँ अब बेस्ट पार्ट भन्ने कि एउटा चाहिँ एभरेज नै पार्ट हो हैन किनभने आजभोलि सबै क्यामेराहरू प्रायः चाहिँ हामीले वेब क्यामको रूपमा युज गर्न सक्छौँ यसलाई पनि सक्छौँ त्यस्तै खालको न्युट्रलै पोइन्ट भनेको चाहिँ साइलेन्ट सुटिङ प्रायः मिररलेस क्यामेराहरूको फिचर हो त्यो है साइलेन्ट सुटिङ हामीले चाहिँ त्यसमा भनेको चाहिँ हाम्रो इलेक्ट्रोनिक सटर युज हुन्छ हैन त्यो भएर चाहिँ अब हाम्रो साइलेन्ट सुटिङ कम्प्लिटली हामी साउन्ड फ्री भएर चाहिँ हामीले सुट गर्न मिल्यो अनि त्यही न्युट्रलमै ब्याड पोइन्ट्स भनेको चाहिँ यसमा हेडफोन ज्याक छैन है हामीले चाहिँ साउन्ड मोनिटर गर्नु मिल्दैन यहाँले सर्ट मुभिजहरू बनाउनुहुन्छ भने प्रायः हुँदैन पनि कसैले युज पनि गर्दैन हुन चाहिँ हैन इन रियल तर कुरा गर्दाखेरि यसमा चाहिँ हेडफोन ज्याक छैन हामीले साउन्ड मोनिटर गर्नु मिल्दैन भिडियो रेकर्ड गर्दै गर्दाखेरि भ्यू फाइन्डर ल्याग त भइहाल्यो तर चाहिँ हाम्रो भ्यू फाइन्डरको रिजोल्युसन पनि अति कम हुन्छ अल्टिमेटली हामीलाई थाहा छँदैछ यसको यो मिररलेस क्यामेराहरूमा हुने भ्यू फाइन्डर भनेको इलेक्ट्रोनिक भ्यू फाइन्डर हो भन्नुको मतलब यहाँभित्र एलइडी स्क्रिनै हुने हो हैन त्यसको चाहिँ पिक्सल अलिकति कम छ यसमा पनि हैन हामीले यसरी हेऱ्यौँ भने अलिकति त्यो पिक्सलेटेड छ क्या पिक्सलहरू टक्क टक्क देखिन्छ नै हैन अर्को भनेको प्रायः सबै क्यामेरा एपिएससी क्यामेराहरूमा त्यति अलिक कमै हुन्छ A6500मा छ हैन अब यसमा चाहिँ हाम्रो इन बडी स्टेबलाइजेसन छैन भन्नुको मतलब यहाँले यदि भिडियोको लागि चाहिँ युज गर्नुहुन्छ नि यहाँले चाहिँ स्टेबलाइजेसन भएको हैन लेन्स युज गर्नुपर्ने हुन्छ नत्र हाम्रो अलिकति स्टेबलाइजेसन यसमा बडीमा छैन त्यो पनि नर्मल कुरा नै भइहाल्यो अब यसको गुड पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ पर्सनली भिडियोको लागि भनेर मात्र भिडियोको लागि मात्रै भनेर लिएको है त्यही भएर मैले पहिला पनि यहाँलाई भनेको थिएँ फोटो मात्रै हुनुहुन्छ नि यहाँले डिएसएलआरमा जान सक्नुहुन्छ है म यहाँहरूलाई एउटा डिएसएलआर अहिले रेकमेन्ड पनि गर्छु बेस्ट पार्ट भनेको एकदमै पोर्टेबल छ यो एकदम कम्प्याक्ट भएर हामीले यसलाई चाहिँ गोजीमै राखेर पनि हिँड्न सक्छौँ एकदमै सानो साइजको छ अभियसली अब हाम्रो अलिकति राम्रो चाहिँ लेन्स छैन राम्रो लेन्स हालिसक्यो अलिक ठुलो साइज त भइ नै हाल्छ है यसको बेस्ट पार्ट भनेको चाहिँ एउटा त्यो भयो अर्को यसको बेस्ट पार्ट भनेको चाहिँ हाम्रो डिएसएलआरको जस्तो क्यामेरा त्यो ब्याट्री निकालेर अर्को चार्जमा हालेर वाल माउन्ट गर्नु पर्दैन डाइरेक्ट हामीले यहाँबाट चाहिँ युएसबी चार्जरबाट चाहिँ डाइरेक्ट पावर ब्याङ्कबाट चार्ज गर्न सक्छौँ अथवा एक्स्ट्रा पावर ब्याङ्क हामीले चाहिँ एक्स्ट्रा चार्जर लिन्छौँ भने पनि चार्जरमा पनि पावर ब्याङ्कबाट नि युज गर्न सकिन्छ हैन त्यो एउटा बेस्ट पार्ट त्यो हो है हामीले चाहिँ अब पावर ब्याङ्क हामीसँग प्रायः हुन्छ है त्यो अर्को बेस्ट पार्ट भयो अर्को भनेको यसको चाहिँ डाइनामिक रेन्ज पनि राम्रो छ भनेको फोटोको लागि पनि राम्रो भइहाल्यो अर्को अब यसको चाहिँ बिगेस्ट एन्ड सबभन्दा बेस्ट पार्ट भनेको त यसको चाहिँ फोकसिङ नै भइहाल्यो है एकदम फास्ट एन्ड एक्युरेट फोकसिङ छ अब सोनीले वर्ल्ड्स बेस्ट अटो फोकस भनेर चाहिँ लन्च गरेको क्यामेरा आई डिटेक्ट अटो फोकस फेस डिटेक्ट अटो फोकस एकदमै राम्रो भइ नै हाल्यो अर्को भनेको यसको चाहिँ अब हाई डाइनामिक रेन्ज भइसक्यो यसको लो लाइट पर्फर्मेन्स राम्रो हुने नै भइहाल्यो अनि अर्को एउटा यसको चाहिँ राम्रो पोइन्ट भनेको चाहिँ एकदम हाइली कस्टमाइजेबल छ है हाइली कस्टमाइजेबल सानोभन्दा सानो डिटेल हामीले कस्टमाइज गर्न सक्छौँ तर त्यसको चाहिँ एउटा चाहिँ डाउन साइड पनि हुन्छ हैन डाउन साइड भनेको चाहिँ कस्तो भने अलिकति कम्प्लेक्स छ मेनु सिस्टम किनभने धेरै अप्सन हुने बित्तिकै अलिकति कम्प्लेक्स त भइ नै हाल्छ यहाँले फोटोग्राफीमा गर्नुहुन्छ भने अनि एउटा हाम्रो भ्रम पनि हो त्यो के भन्दाखेरि हामीले 11 एफपीएस भनेर हेर्छौँ हैन 11 एफपीएस भनेको हाम्रो 1 सेकेन्डमा 11वटाको फोटोको दरले कन्टिन्युअस फोटो सुट गर्छ तर यसमा एउटा बफर हुन्छ बफरको कुरा मैले त्यो एसडी कार्डको भिडियोमा पनि गरेको थिएँ बफर भनेको चाहिँ कस्तो नि फोटो खिचिसकेपछि डाइरेक्ट एसडी कार्डमा बस्दैन फोटो खिचिसकेपछि बफरमा स्टोर भएर बफरबाट एसडी कार्डमा जाने हो हैन अनि त्यो बफर साइज भनेको जम्मा 45 छ क्या यसमा भनेको 11 एफपीएस त हो हैन 1 सेकेन्डमा 11वटा फोटो त खिच्छ तर यसको बफरको साइजै 45 भइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो लगभग 3 सेकेन्डमा बफर फुल हुन्छ भनेको
जम्मा 3 सेकेन्ड मात्रै यसले चाहिँ 11 FPS खिच्ने हो है। त्यही भएर त्यो हाम्रो चाहिँ 11 FPS आजभोलि झन् 20 FPS 30 FPS भनेर चलेको छ। त्यही भएर FPS को पछाडि चाहिँ हामी दौडिनु भएन। अब यसको हामी चाहिँ 1080p मा चाहिँ 120 FPS खिच्छ है। त्यो स्लोमो हेरौँ यसको कस्तो छ भनेर। अब यसको फोटोको कुरा गर्नु पर्दाखेरि चाहिँ एभरेजमा सबै क्यामेराहरूको त्यस्तो खासै फरक आउने भन्ने हुँदैन, एकदम डिसेन्ट फोटो आउँछ। अब यो क्यामेराको 2-4वटा स्याम्पल शटहरू हेरौँ है। सबैभन्दा सुरुमा मैले याद गरेको कुरा चाहिँ यो क्यामेराको चाहिँ स्ट्यान्डर्ड कलर प्रोफाइल चाहिँ अलिकति राम्रै लाग्यो मलाई है। अलिकति सफ्ट टाइपको अलिकति ग्लो भएको चाहिँ कन्टिन्युस खिचेको फोटो, तर ठ्याक्क अलिकति फरक आइरहेको छ। यो भनेको व्हाइट ब्यालेन्सको कुरा हो। हामीले सबै यो अटो व्हाइट ब्यालेन्समा खिचेको छौँ होइन। अब यसको शार्पनेसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब शार्पनेस भनेको लेन्समा भर पर्ने कुरा हो है। यो ISO 500 मा खिचेको फोटो चाहिँ किट लेन्स हो हाम्रो है। सबै फोटोहरू किट लेन्सबाट खिचेको देख्न सक्नुहुन्छ। फोटो राम्रो छ, शार्प छ है। हाम्रो 1:2 मा मैले जुम गरेको छु यसलाई, एकदमै राम्रो छ। यो फेस डिटेक्टमा खिचेको सबै फोटोहरू होइन। अब त्यो भएर अब फोकल प्लेनमा मात्रै एकदमै शार्प हुन्छ। अब त्यो चाहिँ यहाँहरूले खिचे अब सिंगल पोइन्ट अथवा आई डिटेक्ट युज गर्नुपर्ने हुन्छ है। अब एभरेजमा फोटो हेर्नुपर्छ चाहिँ यसको स्ट्यान्डर्ड कलर प्रोफाइलै हाम्रो चाहिँ यो प्रिसेटहरू युज गरेको टाइपको छ क्या, अलिकति सफ्ट टाइपको है, युनिक टाइपको छ। अब यसको ISO नोइज चाहिँ अलिकति कन्सिस्टेन्ट टाइपको लागेन मलाई है। ISO 3200 भनेको अलिकति हाई नै हो होइन। अब यो हामीले फोटो हेऱ्यौँ भने लगभग यहाँहरूले हेर्न सक्नुहुन्छ शार्प छ फोटो है। APS-C क्यामेरामा ISO 3200 मा यतिको फोटो भनेको नट ब्याड है। अब यसलाई अलिकति हामीले पोस्ट प्रोसेसिङ गरेर हामीले नोइज रिडक्ट गऱ्यो भने चाहिँ अलिकति बेटर भइ नै हाल्छ। यसलाई कम्पेयर गरेर हेरौँ होइन, यहाँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो हामीले चाहिँ रिकभर गर्न सक्छौँ होइन। अभियसली APS-C क्यामेरामा 1600 भन्दा माथि चाहिँ नगएकै राम्रो है। डाइनामिक रेन्जको कुरा गर्नु पर्दाखेरि त अब 13.6 भनेको नट ब्याड होइन। 11-12 हुन्छ हाम्रो क्यानन क्यामेराहरूमा। त्यसमा चाहिँ मैले यो हाइलाइटलाई रिकभर गरेँ भने सरर यसरी तानेर हेर्दाखेरि लगभग यतिको रिकभर भइरहेको छ कि है। यो लगभग हाम्रो 5 स्टेप डाउन भनेपछि लगभग यो 3 स्टेप ओभर एक्सपोज भएको छ यो फोटो है। त्यति हुँदाखेरि हाम्रो मजाले रिकभर भइरहेको छ है। ल्यान्डस्केप फोटोमा हेर्नु पर्दाखेरि अब एकदमै राम्रो छ। मैले अघि पनि कुरा गरेँ यसलाई 1:1 मा गराउँछौँ है। यतिको भनेको किट लेन्सबाट यतिको भनेको नट ब्याड। यहाँहरूले अब अलिकति शार्प फोटो चाहिन्छ भने यहाँहरूले चाहिँ लेन्स अपग्रेड गर्नुपर्ने हुन्छ है। मैले यो भिडियोको लास्टमा यहाँलाई लेन्स रेकमेन्ड गर्छु। अब यसलाई थोरै हामीले अलिकति पोस्ट प्रोसेसिङ गरिसकेपछि अलिकति बेटर त भइ नै हाल्छ होइन। अघि यहाँहरूलाई एडिटिङ सिक्न मन छ भने चाहिँ एडभान्स लेभलको हाम्रो चाहिँ लाइटरुम फोटोसपको भिडियोजहरू चाहिँ पब्लिस भएको चाहिँ यहाँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। अब यो किट लेन्सबाट हामीले पाउने म्याक्सिमम ब्याकग्राउन्ड ब्लर भनेको लगभग यही नै हो होइन। यो ब्याकग्राउन्डमा जति देखिरहनु भएको छ यही नै हो हामीले म्याक्सिमम पाउने ब्याकग्राउन्ड ब्लर भनेको। जति नजिक जानुहुन्छ त्यति ब्याकग्राउन्ड ब्लर हुने हो है। अब यो त मैले अर्को भिडियो नै बनाएको छु हाउ टु ब्लर ब्याकग्राउन्ड भनेर, यही नै है हामीले पाउने म्याक्सिमम ब्याकग्राउन्ड ब्लर चाहिँ। अब एपर्चर नम्बर कम भएको लेन्स हामीले लिनुपर्ने हुन्छ। अब लेन्सको वाइडेस्ट एङ्गल भनेको चाहिँ यही नै हो 16 mm है। अब यसको चाहिँ एउटा डेभलपमा गयो भने मैले चाहिँ हल्का डिस्टोर्सन जस्तो देखेर कन्ट्रोल गर्न खोज्दाखेरि चाहिँ यहाँनिर के छ भन्दाखेरि यसमा पहिल्यै अप्लाई भएको छ है। यसमा चाहिँ सबै फोटोहरूमा पहिल्यै अप्लाई भइरहेको छ। यहाँनिर हेर्नु भने यहाँ क्लिक गर्दाखेरि के भन्छ भन्दाखेरि दिस प्रोफाइल क्यान चाहिँ बिल्ड इन लेन्स प्रोफाइल फर क्रोमेटिक एबरेसन प्रोफाइल हेज अलरेडी बिन अप्लाइड भनिरहेको छ है। यहाँ पहिल्यै अप्लाई, यो चाहिँ हामीले चाहिँ टिक मार्क नलगाइकन पहिल्यै आइरहेको छ है। हामीले यो हटाइदियो भने चाहिँ एक्चुअली चाहिँ लेन्सबाट चाहिँ यस्तो भिन्नेटिङ चाहिँ यस्तो नराम्रो भिन्नेटिङ आइरहेको छ है। अब त्यही भएर यो पहिल्यै अन भएको रहेछ है। ठिक छ, यो त अब ठिकै पनि हो। अब 16 mm अब APS-C क्यामेरा भनेको होइन। अब यसको शार्पनेस हेर्न सक्नुहुन्छ। यो चाहिँ अब ISO 100 भन्दा नि अलिकति नोइजी टाइपको छ है। त्यही भएर मैले अघि पनि भनेको थिएँ यसको ISO चाहिँ मलाई अलिकति कन्सिस्टेन्ट लागेन है। लो लाइट पर्फर्मेन्स चाहिँ नट ब्याड है, राम्रो छ। यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। यसमा अब अलिकति हामीले इम्प्रुभहरू त गर्न सकि नै हाल्छौँ होइन। अब यसको अटो फोकसको कुरा गर्नु पर्दाखेरि चाहिँ लास्टमा यो फोटोहरू खिचेको चाहिँ मैले अटो फेस डिटेक्ट अटो फोकसमा खिचेको छु होइन। यसमा हेर्नु भने कन्टिन्युस खिचेको है। यसमा चाहिँ अब कतिको फोकसमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। यति फेस छेकिँदाखेरि सायद त हातमा फोकस भएको होला होइन। यसमा चाहिँ अगाडि अलिकति डिस्ट्राक्सनहरू मैले राखेर ट्राई गर्दाखेरि फेस डिटेक्ट चाहिँ राम्रै भइरहेको छ है। अब यहाँ चाहिँ अलिकति एक्सट्रिम नै भएर चाहिँ आउट भएको छ है। त यतिमा पनि फेस डिटेक्ट हुनु भनेको चाहिँ एकदमै राम्रो हो है। अटो फोकसिङमा चाहिँ नो कम्प्लेन। अब यो फोटो पनि हाम्रो 1600 मा खिचेको छ है। अब यसको फाइनल डिसिजनको कुरा गरौँ होइन। यहाँको बजेट लगभग 1,35,000 लगभग यसको प्राइस छ अहिले होइन। 35-40 फ्लक्चुएट भइरहन्छ। लगभग 1,35,000 यहाँहरूको चाहिँ बजेट छ भने यहाँहरूले अब युट्युबको लागि हुनुहुन्छ भने ठिक छ है। प्रायः एक ठाउँमा यस्तै गरी युट्युब बनाउनुहुन्छ अनि चाहिँ भ्लगिङ टाइपको गर्नुहुन्छ भने चाहिँ बेस्ट भइहाल्यो। अनि सर्ट मुभिजहरू गर्नुहुन्छ, फिल्म मेकिङको स्टुडेन्ट हुन्छ, सिनेमाटोग्राफीको हुनुहुन्छ भने चाहिँ राम्रो छ, बेस्ट छ। कलर ग्रेडिङहरू यहाँले गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ थुप्रै यसको चाहिँ लगहरूमा हामीले चाहिँ सुट गर्न मिल्छ। तर पनि यहाँहरूले चाहिँ XT30
हैन फुजीको क्यामेराहरू हेर्न सक्नुहुन्छ है त्यसको लागि चाहिँ अब अटो फोकसमा त अब यसलाई म्याच गर्न सक्दैन नै तर चाहिँ अब अरू हिसाबले यहाँहरूलाई चाहिँ अलिकति वाइड कलर रेन्जहरू चाहिन्छ त्यो हेर्न सक्नुहुन्छ अनि अब मेन फोटोग्राफीको लागि मात्रै चाहिँ फोटोग्राफीको लागि चाहिँ म यो कहिले पनि रेकमेन्ड गर्दिनँ कसैलाई पनि रेकमेन्ड गर्दिनँ भनेको इन जेनरल ठिक छ हैन हाउस होल्डको लागि अथवा एउटा फ्यामिलीको लागि नर्मल ठिक छ तर यहाँहरू चाहिँ यस्तो स्पोर्ट्समा जाँदै हुनुहुन्छ वाइल्ड लाइफमा जाँदै हुनुहुन्छ भने चाहिँ स्पोर्ट्स र वाइल्ड लाइफको लागि चाहिँ मैले यो प्राइस पोइन्टमा D7500 है D7500 अथवा त्योभन्दा माथि तपाईँको बजेट छ भने D500 निकोनको यो दुईटा क्यामेरा हैन किनभने हाम्रो लागि स्पोर्ट्समा चाहिँ मैले भनिहालेँ यसको भ्यू फाइन्डर ल्याग हुन्छ वाइल्ड लाइफमा अलिकति भ्यू फाइन्डर ल्याग हुन्छ अनि मेन भनेको लेन्स है यसको लेन्स चाहिँ मार्केटमा त्यति एभाइलेबल छैन त्यहाँमाथि अति एक्सपेन्सिभ पनि छ अनि हामीलाई वाइल्ड लाइफ र स्पोर्ट्समा अलिकति ठुलो लेन्सेसहरू चाहिन्छ हैन अनि DSLR-मा चाहिँ युज लेन्सहरू अलिकति एउटा मार्केट राम्रो छ एउटा चाहिँ त्यसको कम्युनिटी ठुलो छ यहाँले इजिली एउटा बजेट फ्रेन्डली वेमा चाहिँ एउटा राम्रो लेन्सहरू यहाँले पाउन सक्नुहुन्छ जस्तो मैले पहिला नै कुरा गरेको थिएँ जस्तो वाइल्ड लाइफमा जानुहुन्छ अथवा स्पोर्ट्समा अलिकति लङ रेन्जमा चाहिन्छ भने 150 to 600 को ट्यामरनको सिग्माको लेन्सेसहरू तपाईँले चाहिँ युज नै 1 लाख चान्चुमा पाउन सक्नुहुन्छ भने 1.5-2 लाखमा त नयाँ नै पाइन्छ त्यो लेन्सेसहरू है भ्लगिङको लागि अलिक सुटेबल नहुनसक्छ यहाँले GVE10 हेर्न सक्नुहुन्छ है त्यसमा चाहिँ हाम्रो हेडफोन ज्याक पनि छ त्यसले गर्दा हामीले हाम्रो साउन्ड मोनिटर गर्न सक्छौँ हैन अनि अब तर त्यसमा वेदर सिलिङ छैन यसमा वेदर सिलिङ छ त्यसमा वेदर सिलिङ छैन त्यसमा भ्यू फाइन्डर छैन यसमा भ्यू फाइन्डर छ अनि त्यसमा चाहिँ हाम्रो स्क्रिन चाहिँ साइडमा ओपन हुन्छ हैन त्यो भएर भ्लगिङको लागि यो भन्दा त्यो सायद यहाँहरूको लागि बेस्ट हुनसक्छ GVE10 यहाँले त्यो हेर्न सक्नुहुन्छ यसमा चाहिँ अलिकति अक्वार्डै हुन्छ है हाम्रो सर्टगन माइकहरू लगाउनु मिल्दैन यहाँले अब सानो माइक राख्न सक्नुहुन्छ अथवा चाहिँ ल्याब माइक युज गर्नुहुन्छ भने यहाँहरूको लागि कुनै पनि प्रब्लम हुँदैन हैन एकदमै राम्रो कम्फर्टेबल क्यामेरा छ आफूले डिसिजन गर्नु होला यहाँहरूको लागि कस्तो चाहिन्छ यहाँले आफूले रिसर्च गर्नु पर्यो अल्टिमेटली आफूलाई कस्तो बेस्ट हुन्छ भनेर अब फाइनली यसको लागि राम्रो लेन्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ भ्लगिङ टाइपको गर्न चाहनुहुन्छ भने सिग्माको 16mm को चाहिँ 1.4 लिन सक्नुहुन्छ एकदम वाइड एङ्गल एकदम ब्याकग्राउन्ड ब्लर पनि हुन्छ ब्याकग्राउन्ड सेपरेसन एउटा राम्रो हुन्छ अनि युट्युबको लागि युट्युब स्टाइलको लानु छ भने सिग्माको 30mm f1.4 त्यो एकदम राम्रो भइहाल्यो त्यसपछि यहाँहरू स्पोर्ट्समा जाँदै हुनुहुन्छ अलिकति लामो रेन्जको चाहिन्छ भने 7200 f4 है त्यो चाहिँ अलिकति बजेटमा यहाँहरूले लगभग 1 लाख रुपियाँमा युज पाउनुहुन्छ राम्रो लेन्स एकदमै अनि यहाँहरूको लागि चाहिँ एउटा वाक अराउन्ड लेन्स चाहिन्छ भने चाहिँ भनौँ न घर परिवारको लागि त्यस्तोको लागि चाहिन्छ भने यहाँले 18-105 को सोनीको लेन्स लिन सक्नुहुन्छ त्यसबाट राम्रो ब्याकग्राउन्ड ब्लर पनि आउँछ वाइड एङ्गल पनि हुन्छ एकदम राम्रो त्यो होला यहाँहरूको लागि मैले यसमा धेरै कुराहरू कभर गरिनँ हैन किनभने मैले चाहिँ एउटा ह्यान्ड्स अन रिभ्यू जस्तो टाइपको अनि त्यसपछि एउटा चाहिँ इम्प्रेसन टाइपको अनि फाइनल डिजाइन टाइपको त्यो हिसाबले मात्रै कुरा गरेँ यसमा है यहाँहरूलाई अरू मैले चाहिँ यो भित्र डिटेल्समा के छ कस्तो छ सबै योहरू चाहिँ मैले सबै अर्को चाहिँ सेटअप गाइड भनेर एउटा युजर गाइडको भिडियो बनाएको छु अर्को त्यो भिडियो म यहाँहरूलाई लिङ्क डिस्क्रिप्सनमा पनि दिन्छु त्यसमा मैले अति धेरै कुराहरू कभर गरेको छु त्यो हेर्नु होला हैन अनि आजको भिडियोमा चाहिँ यति नै थियो यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूलाई अब कस्तो भिडियोहरू यहाँहरूले एक्सपेक्ट गरिनु भएको छ यहाँहरूले कमेन्ट गर्नु होला राम्रो लाग्यो भने लाइक पनि गर्नु होला आजको भिडियोमा यति नै गरौँ स्टे कनेक्टेड